नमस्कार इन्टरनेसनल डायरीका साथमा म बासु सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स समायोजनले कर्मचारी अभाव भएपछि एसी परीक्षाको उत्तर पुस्तिका परीक्षणमा समस्या परीक्षण अन्तर प्रदेश गराउने सरकारको तयारी बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको लागत जुटाउन भन्दै पेट्रोलियम पदार्थको आयातबाट मात्र झन्डै तिस अर्ब रुपियाँ पूर्वाधार कर सङ्कलन राष्ट्रपति बसिरको राजीनामा माग गर्दै सुडानमा जारी आन्दोलन हिंसात्मक बनेपछि सेनाले लगाएको कर्फ्यू स्थानीयद्वारा अवज्ञा ट्डर नाइन्टिन विश्वकप क्रिकेटको एसियाली छनौटमा सिङ्गापुर विरुद्ध नेपाल दुई रनले विजयी डायरी अब विस्तारमा सुडानमा सरकार विरोधी प्रदर्शन हिंसात्मक बनेपछि सेनाले लगाएको कर्फ्यू प्रदर्शनकारीले अवज्ञा गरेका छन् कर्फ्यू अवज्ञा गर्दै प्रदर्शनकारीहरू रातभर सड़कमै बसेका छन् विगत उन्तिस वर्षदेखि सत्तामा रहेका पचहत्तर वर्षीय बसिर विरुद्ध महिनौदेखि जारी आन्दोलन चर्किएपछि उनलाई हिजो पच्युत गरी पक्राउ गरिएको थियो रक्षा मन्त्री अवाद रमनौफले सरकारी टेलिभिजन मार्फत सत्ता सेनाले आफ्नो हातमा लिएको घोषणा गरेपछि प्रदर्शनकारी र सेनाबीच झडप भएको थियो राष्ट्रपतिको पच्युत भए पनि सत्ता सोही समूहमा रहेकाले परिवर्तन नआएको भन्दै प्रदर्शन जारी राख्ने आन्दोलनका नेतृत्वले धर्ना जारी राखेका छन् सेनाले सत्ता हातमा लिँदा पुरानो सरकारको कुनै पनि सदस्यलाई सहभागी गर्न नहुने प्रदर्शनकारीको शर्त छ अब हुने निर्वाचनको दुई वर्ष सङ्क्रमणकालसम्म सेनाले नेतृत्व गर्ने घोषणा गरिएको छ यद्यपि सैन्य परिषद समेत सोही सत्ताकै अर्को अङ्ग भएकाले मान्य नहुने भन्दै सर्वसाधारणले विरोध जनाएका छन् सो क्रममा प्रहरी र आन्दोलनकारी बीच समेत भएको छ स्थिति तनावपूर्ण बन्दै गएकाले संयमता अपनाउन राष्ट्रसङ्घ र अफ्रिकी युनियनले दुवै पक्षलाई आग्रह गरेको बिबिसीले उल्लेख गरेको छ अन्तरिक्षको अध्ययनका लागि इज्रेलले चन्द्रमामा पठाएको ब्यारेसिट नामक अन्तरिक्ष यान दुर्घटनाग्रस्त भएको छ इन्जिनमा खराबी आएका कारण ठूलो आवाजका साथ विमान विस्फोट भएको बिबिसीले उल्लेख गरेको छ प्रयास असफल भए पनि आफूहरूले तत्परता देखाएकाले यो नै गर्वको विषय भएको विमान परियोजनाका प्रमुख मोरिस काहको भनाइ छ चन्द्रमामा अध्ययनका लागि विमान पठाउने पहिलो प्रयास असफल भए पनि पुनः अर्को तयारी थाल्न वैज्ञानिकहरूले इज्रेली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले निर्देशन दिनुभएको बिबिसीले उल्लेख गरेको छ चन्द्रमामा अन्तरिक्ष विमान पठाउने चौथो राष्ट्र बन्ने लक्ष्यका साथ इजरायलले सो विमान पठाएको थियो जसले अन्तरिक्षका तस्विरहरू खिच्ने तथा अध्ययनहरू गर्ने बताइएको थियो यसअघि रुस अमेरिका र चीनले चन्द्रमामा अन्तरिक्षयान पठाइसकेका छन् डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग तिन दिनदेखि भारतको दिल्लीस्थित एक अस्पतालमा भर्ना भएका तिब्बतको स्वतन्त्रता पक्षधर नेता तथा धार्मिक गुरु दलै लामा आज डिस्चार्ज हुनुभएको छातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका तिरासी वर्षीय लामा आज डिस्चार्ज हुनुभएको हो तिब्बतको स्वतन्त्रताको ओकालत गर्दै आएका विश्व शान्ति पुरस्कार विजेता लामाले सन् उन्नाइस सय उनासाठीदेखि भारतको उत्तरी क्षेत्रस्थित एक धर्मशालामा निर्वाचन जीवन बिताउँदै आउनु भएको छ उहाँलाई आज त्यसतर्फ लगिएको बेलाती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ तिब्बतले चीनले तिब्बत आफ्नै मुलुकको एक प्रान्त भएको भन्दै चीनमा गाब्ने जनाउँदै आएको छ लामाले भने तिब्बत एक स्वतन्त्र मुलुक भएको दावी गर्दै चीनको विरोध गर्दै आउनु भएको छ हौस्तिनी <ण्णागा> इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ दिउँसो तीन बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ नमस्कार